नमस्कार। हाम्रो सरकारमा यहाँलाई स्वागत छ। म प्रतीक देउपाने। 70 वर्षदेखिको नेपाली जनताको चाहना र भावना भनिएको संविधान सभाबाट संविधान जारी भएको 4 वर्ष बितिसकेको छ। विश्वकै सन्दर्भमा अद्वितीय भनिएको नेपालको एक दशक लामो द्वन्द्व, अनपेक्षित तर आन्तरिक राजनीतिक परिपक्वताले सफल बनाएको शान्ति प्रक्रिया र अद्वितीय नै ठानिएको 2वटा संविधान सभाको चुनावको उपलब्धि, यी सबै आरोह अवरोह पार गर्दै सम्भव भएको नेपालको संविधान। आज हामी नेपालको पहिलो संविधान जारी भएपछिका अनुभव र देखिएका चुनौती केलाउँदैछौँ। संविधान सभाबाट संविधान जारी हुनु आफैमा सुखद घटना हो र यो विश्व अनुभवसँग तुलना गर्ने हो भने झनै अद्वितीय छ। तर संविधान जारी हुँदै गर्दा देखि असन्तुष्ट एउटा भूगोल अहिले पनि त्यही पोजिसनमा छ। केन्द्र तथा विभिन्न 6वटा प्रदेश सरकारले संविधान जारी भएको दिन दीपावली गर्दा समानताका लागि आन्दोलित तराई मधेसले अहिले पनि कालो दिन मनाउन छाडेको छैन। तर त्यही मधेस आन्दोलनले स्थापित गरेको संघीयताको औचित्य र आवश्यकतामाथि बहस चलिरहेको छ। यो केन्द्रमा सरकार बस्ने, सरकारलाई समर्थन गर्ने र प्रदेशमा आफै सरकार चलाउने केही दलहरूले अङ्गीकार गरेको विरोधाभासपूर्ण राजनैतिक चरित्रको परिणाम हो, जसको दोहोरो मानकले संविधान र प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। यो हाम्रो आजको सरोकारको विषय हो। चार वर्ष अघि चलेको पहिलो संविधान सभा र 1 वर्ष 8 महिनासम्म संविधान सभाकै भूमिकामा काम गरेको सार्वभौम जनताका प्रतिनिधिले जारी गरेको संविधान 4 वर्षको भएको छ। पहिलो संविधान सभा स्वार्थको शिकार भएपछि जसोतसो सम्भव भएको दोस्रो संविधान सभा निर्वाचनबाट चुनिएका जनताका प्रतिनिधिले जब संविधान सभाबाट संविधान जारी हुने आधार तयार पारे, तत्कालै यही बीचमा तराई मधेस आन्दोलित भयो। दुवै संसदको कार्यकाल जोड्दा 5 वर्ष 8 महिनामा जारी भएको संविधानका लागि राज्य कोषबाट अर्बौं र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सोही अनुपातमा पैसा खर्च गरे। यो पृष्ठभूमिमा नेपालको अहिलेको संविधानलाई विश्वकै महँगो मूल कानुन समेत भन्ने गरिएको छ। जसोतसो सहमति तथा प्रक्रियाबाट दलहरूले संविधान जारी गरेपछि मुलुक 4 वर्ष यता संविधान कार्यान्वयनको चरणमा छ। यो 4 वर्षको अवधिमा 3 तहको महत्त्वपूर्ण निर्वाचन भएको छ र संविधान कार्यान्वयनको अवस्था सकारात्मक दिशामा अघि बढिरहेको छ। त्यही पनि तराई मधेसको सङ्गठित असङ्गठित प्रतिक्रिया मनन गर्ने हो भने धेरै निराशाजनक अवस्था विद्यमान छन्। यही संविधान अन्तर्गत चुनिएर आएका तथा प्रदेश र स्थानीय तहमा सरकारको नेतृत्व गरिरहेका तराई केन्द्रित दलहरूले भने अझै संविधानलाई स्वीकार गरेका छैनन्। जसको अग्रसरतामा संघीयताका लागि आन्दोलन भयो, त्यही शक्ति अहिले संघीयताको निरन्तरतामाथि संशय व्यक्त गरिरहेको छ। तब यिनीहरूको त यस्तै हो। यिनीहरूको जो अहिलेसम्म यो काङ्ग्रेस, खास गरेर यो एमाले माओवादी भित्रका जो नेताहरू छन्, तिनीहरू सब आत्मकेन्द्रित नेताहरू हुन्। यिनीहरूलाई जनताको मुद्दा यति दिनदेखि हामी उठाइरहेका छौँ मतलब छैन। तर एउटा व्यक्तिको लागि अहिले चाहिँ कुरा ल्याउँदाखेरि पुरै देश तरङ्गित छ। त्यो सबैको चर्चाको विषय बनाएको छ। तर यही विषय सबैको लागि हामीले अहिलेसम्म यो आम जनताको सरोकारको विषय हो। यति जनताले शहादत प्राप्त गरिसके, यसको सम्बोधन हुनुपर्छ। यसको निम्ति यति ठुलो आन्दोलन भयो, 6 महिना दुनियाँको यति लामो शान्तिपूर्ण आन्दोलन भयो। यो सारा कुरा भए पनि हामी 5 वर्षदेखि संवाद र वार्तामा छौँ यसको निम्ति, त त्यो महत्त्वको विषय थिएन। तर आज एकजना व्यक्तिको कुरा आउँदाखेरि पुरै देश तरङ्गित छ। भनेपछि यहाँ सोचमा सबैको सोच बदल्नु पर्ने हामीले आवश्यकता महसुस गरेका छौँ। त्यो कन्टेन्ट्समा हाम्रो सहमति छैन। यो टेन्युरमा वामदेव गौतम त चुनाव हारेका हुन्, चुनाव हारेर आएका हुन् नि त। चुनाव हारेर आएको व्यक्ति चाहिँ त्यही कार्यकालमा मन्त्री बन्न पाउँदैन। जस्तै उनलाई अहिले राष्ट्रिय सभाको सदस्य बनायो भने पनि उनी चाहिँ यो मन्त्रीमण्डलमा मन्त्री पनि बन्न पाउँदैन। बुझ्नुभयो नि? त जो व्यक्ति मन्त्री नै बन्न पाउने प्रावधान छैन, त्यसलाई तपाईँ प्रधानमन्त्री नै बनाउने त्यही कार्यकालमा कुरा गर्दै हुनुहुन्छ भने यो एउटा कन्सेप्टको कुरा हो। तपाईँले कसको अपमान गर्दै हुनुहुन्छ? त तपाईँले जनमतको अपमान गर्दै हुनुहुन्छ। त्यसकारण लोकतन्त्रमा यस्ता गतिविधिले लोकतन्त्रलाई नै धरापमा पार्ने, लोकतन्त्रलाई नै कमजोर बनाउने, संहिताको नाममा जे पनि गर्दा हुन्छ भनेर संहितालाई नै कमजोर बनाउने खालको चाहिँ यस्ता गतिविधिहरू गरेर चाहिँ उपहास गराउनु हुँदैन। जग हँसाइवाला काम कसैले गर्नु हुँदैन र यसको हामीले त साथ दिने सवालै हुँदैन।
तत्कालीन संविधान सभाका 90% जनप्रतिनिधिले सहमतिमा जारी गरेको संविधानमाथिको प्रारम्भिक असन्तुष्टि र असहयोगका बीचमा यो अवधिमा स्थानीय तहको निर्वाचन भएको छ, प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचन भएको छ र सोही संविधान कार्यान्वयनका क्रममा सङ्घीय संसदको चुनाव भई निर्वाचित भई आएका जनप्रतिनिधिहरू अहिले संसद भङ्ग भइसकेको अवस्थामा आफै अमलमा छन्। अधिकार प्रयोगको प्रश्नमा तीन तहका सरकारका बीचमा द्वन्द्वको अवस्था विद्यमान छ। खासमा भन्ने हो भने प्रदेश यो सङ्घीय सरकारले ल्याएको दुईटा बिल, एउटा प्रहरी सम्बन्धी बिल र अर्को चाहिँ आन्तरिक सुरक्षा सम्बन्धी बिल, यो बिल्कुल संहिता विरोधी छ, संविधान विरोधी छ। हिजो यहाँका एउटा वरिष्ठ अधिवक्ताहरूसँगको छलफलमा उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको धारणा के थियो भने कि यो संहितालाई समाप्त गर्ने खालको यो बिल। हाम्रो अगाडि संविधान छ, हाम्रो अगाडि साझा दस्तावेजको रूपमा संविधान छ र यो संविधानले दिएका हामीलाई जुन अनुसूचीमा अधिकार क्षेत्राधिकार नै बाँडिएको छ, त्यो क्षेत्राधिकारभित्र रहेर चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार हो या चाहे स्थानीय सरकार हो, हामी जम्मै यो भित्र चाहिँ बाँधिन पुगेका छौँ, संविधान हुन्छ। तर सङ्घीय सरकारले जुन किसिमको एउटा कालुषित एउटा मनोभावनाले एउटा गलत किसिमले यो प्रदेशलाई एउटा सर्टेन विकास युनिट राख्ने, एउटा सर्टेन चाहिँ सङ्घीय सरकारले चाहिँ अब एउटा के भन्छ केही रकम दिइदिने, उनीहरू के त्यसको बजेट बनाउँछन्, यो त्यहाँ चाहिँ कार्यक्रम सञ्चालन गर्छ। वास्तवमा भन्ने हो भने संहितामा यो डिभिजन अफ पावर हो, यो तपाईँको यो के भन्छ डिस्ट्रिब्युसन अफ पावर होइन। तर जसरी चाहिँ यो आन्तरिक सुरक्षा सम्बन्धी विधेयक र यो प्रहरी सम्बन्धी विधेयक जुन ल्याइएको छ, यो डिस्ट्रिब्युसन अफ पावर डिभिजन अफ पावर होइन कि संहितामा डिभिजन अफ पावर हुन्छ, जबकि यो चाहिँ अब सर्टेन विकास युनिट खडा गर्ने हिसाबले यो डिस्ट्रिब्युसन अफ पावर हो। 4 वर्षको अवधिमा विघटित सङ्घीय संसदले मौलिक हक सम्बन्धी कानुन बनाएको छ। यही अवधिमा प्रचलनमा आएको नयाँ मुलुकी ऐन र मौलिक हक सम्बन्धी कानुनले जनतालाई अधिकार सम्पन्न बनाएको छ। तैपनि संविधानलाई आधार मानेर संविधानभित्रका त्रुटि सच्याउन दबाब दिइरहेकाहरूको माग सम्बोधन गर्न संविधान संशोधनको विषय सम्बोधन भएको छैन। एक पटक सफल भएको संविधान संशोधन प्रक्रिया अर्को पटक असफल भएको छ। विज्ञहरू अहिले नेपालमा संविधानको सर्वस्वीकार्यता तथा सङ्घीयता सहितका एजेन्डाको छलफल कार्यान्वयनमा देखिरहेको समस्यालाई स्वाभाविक ठान्छन्। उनीहरूको तर्क छ संविधानमा लिपिबद्ध अधिकांश उपलब्धि नेपालको एजेन्डा थिएन र यो जुनसुकै बेला खोसिने खतरा छ। यो गाडी पनि फेल हो, गाडी चलाउने ड्राइभर पनि फेल भए। अब नेपालीले गाडीको पनि विकल्प सोच्नुपर्छ, अब ड्राइभरको पनि विकल्प सोच्नुपर्छ। संसद पुनर्बहालीले पनि समस्या समाधान गर्दैन, चुनावले पनि समस्या समाधान गर्दैन, समस्याको जडमा जानु पर्यो। मुलुक सङ्घीय संरचनामा गएपछि अब राजनीतिक स्थायित्व, समृद्धि र विकासलाई प्राथमिकता दिने प्रण गरेका दलहरू नै अहिले अर्को आन्दोलनको मोर्चामा धकेलिएका छन्। संविधानमा भएको व्यवस्था विपरीतका गतिविधि हुन थालेको छ। संविधान कार्यान्वयन अहिलेको अर्को ठुलो समस्या हो, किनकि नेपाल सरकारका जिम्मेवार मन्त्रीहरू नै अहिले संविधानले प्रत्यायोजन गरेका अधिकार प्रयोग गर्न नसक्दा सङ्घीयताको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। महानगरपालिका म यस मानेमा यो कुरा भनिरहेको छु कि हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार दिएको छ। संसारमा विश्वमा कहीँ पनि छैन यस्तो जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको संसारको कुनै पनि देशमा छैन। असाधारण अधिकार दिएको कारण के हो भने असाधारण काम गर्नको लागि असाधारण अधिकार हो। र विशेष गरी नेतृत्व, चाहे राजनीतिक नेतृत्व होस् या निजामती सेवाका नेतृत्व होस् या कर्मचारीहरूको बिचमा मनोविज्ञानमा जब शासकीय मनोविज्ञान पलाउँछ त्यसको पतन त्यहीँबाट सुरु हुन्छ। त्यसलाई ब्रह्मा विष्णु महेशले पनि जोगाउन सक्दैन, पशुपतिनाथले पनि कल्याण गर्न सक्दैन। यस उसले गर्दाखेरि मैले के यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने यहाँहरू असाधारण अधिकार प्राप्त एउटा संस्थाको प्रतिनिधि हुनुहुन्छ र त्यो असाधारण अधिकारलाई यहाँहरूले प्रयोग गर्नुहोस् जनताको पक्षमा। यहाँहरू गरिराख्नु भएको छ, त्यसको लागि यहाँलाई बधाई पनि छ, धन्यवाद पनि छ। मैले आलोचनाको हिसाबले बनाइनँ, मैले एउटा मेरो राजनीतिक जीवनको अनुभव आधारमा यहाँहरूसँग अलिकति यो कुराहरू राख्न चाहिरहेको छु। महानगरपालिकाको काम खालि महानगरवासीको हिसाबले भन्दा पनि देशका समग्र यहाँ राजधानी भएको हुनाले
मतदाता र सिटिजन भन्छन्, नागरिक र मतदाताको बिचको फरक। मतदाताले महानगरपालिका बनाउँछन्, तर नागरिक, देशभरिका नागरिक आएर बस्ने ठाउँ काठमाडौँ आफूले विकसित गरेको छ देशको राजधानीको रूपमा। त्यसकारणले तपाईँहरूको जिम्मेवारी अझ थप छ। यो बीचमा सङ्घीय संसद नै भङ्ग भएपछि प्रदेश सरकारको दैनिक कार्य सम्पादनमा समेत यसको असर परिसकेको छ। प्रदेश तहमा पुगेको समस्याबाट स्थानीय तह पनि अछुतो छैन। पूर्वाधार तथा स्थायी आर्थिक स्रोतको अभाव तल्लो तहमा विद्यमान छ। स्थानीय सरकारले जथाभावी कर, शुल्क, जरिवाना तथा दस्तुर उठाउँदा नागरिकको असन्तुष्टि झाँगिँदै गएको छ। तल्लो तहका सरकारहरूले नागरिकका यस्ता गुनासो र ध्यान केन्द्रित गर्न सकेको छैन। संविधान कार्यान्वयनमा आएको 4 वर्ष बित्दा समेत थुप्रै महत्त्वपूर्ण आयोगहरू अलपत्र छन्। आफ्नो अधिकार प्राप्त गर्ने र परिवर्तनलाई आत्मसात गर्ने सन्दर्भमा एउटा भूगोलको असहयोग र आशंका चिर्न सरकार सुकेको छ। यो संविधानका सन्दर्भमा फिसाइएको भ्रम चिर्न नसक्दाको परिणाम हो। अब मधेसवादी दलहरू सङ्घीयताको आफूलाई मसिया भन्छ, तर उखु कृषकको भुक्तानी लिनु त काठमाडौँमै आउनु पर्दछ। यो सिस्टम चाहिँ वार्डमा गाउँमा सिंहदरबार पुर्याउने उद्देश्यबाट आएको भन्थे। अब अहिले त उखुको भुक्तानी पनि यिनले दिएको रहेछ। अब स्थानीयले त कृषि मल पनि उपलब्ध गराउन सक्दो रहेनछ, एउटा सिडिओको सरुवा पनि गराउन सक्दो रहेनछ। अनि संहिता भन्ने चिजै कहाँ छ र नेपालमा? यो त खालि यिनका चट्टाबट्टालाई उन्नुबाट मन्त्री के जाति मन्त्री हेर्नु तपाईँ आज देख्नुभयो होला, नेपालमा सबभन्दा महँगो गाडी चढ्ने प्रदेश नम्बर 1 को मुख्यमन्त्री 3.5 करोड, प्रदेश नम्बर कतिको अर्को चाहिँ एउटा 6 भने कहाँ हो? पश्चिम 9 यो गण्डकीको यहाँको 2 करोड। त्यसका लागि आएको संहिता नेपाली जनताको लागि आएको। कर्णाली प्रदेशका सभामुखले चढे त्यसपछि त्यसका लागि आएको संहिता भनेको सिंहदरबार गाउँ टोलमा पुर्याउन आएको। जब तपाईँ भ्रमबाट संहिता ल्याउनुहुन्छ भने अनि तपाईँ संहिताले न परिणाम दिन्छ न यसको बचाउ कसैले हुन्छ, कसले बचाउ गर्ने? कम्युनिस्टले यस्तो माग्ने देशको मुख्यमन्त्रीले 3.5 करोड गाडी चढ्ने त्यस्तो कम्युनिस्ट हुन्छ? 70 वर्षदेखिको नेपाली जनताको चाहना र भावना भनिएको संविधान सभाबाट संविधान जारी भएको 4 वर्ष मात्र भएको छ। तर संविधान जारी हुँदै गर्दा देखि असन्तुष्ट एउटा भूगोल अहिले त्यही पोजिसनमा छ, जो संघीयताको सफल कार्यान्वयन चाहन्छ तर सिंहदरबार नै अनुदार भएपछि विकास निर्माणका लागि समस्या ठहरिएको यही संघीयता अहिले सिंहदरबारको भोगाईमा बोझ बन्न थालेको छ। स्वयं सरकारको नेतृत्व गरिरहेको दलभित्रैबाट संघीयता खारेज गर्न, प्रदेश सरकार भङ्ग गर्न र स्थानीय सरकारलाई थप अधिकार सम्पन्न बनाउन दबाव परिरहेको छ। यो तत्कालका लागि संविधानको भावना विपरीतको कदम हो। तर के मुलुकको आर्थिक अवस्था सुहाउँदो प्रणाली यो संविधानले अङ्गीकार गरेको छ त? यो प्रश्न भने महत्त्वपूर्ण छ। पुनर्स्थापना गरेर होस्, यिनै नेताहरूको हातमा सत्ता बुझाउने, यिनीहरूबाटै सिस्टम चलाउने, यही सिस्टम राख्ने एउटा विकल्प। अर्को विकल्प भनेको समूल रूपमा यो सिस्टमकै विकल्प खोज्ने, यो सिस्टमलाई फाल्ने र यी नेताहरूलाई सत्ताबाट हटाउने र उहाँहरूको सम्पत्तिको छानबिन गरेर कानुनको दायरामा लिएर दोषीलाई कारवाही गर्ने। किनकि अब पोलिटिकल पार्टी रिफर्मको पहिलो एजेन्डा भनेको के हो भने नेताहरूले नै मुलुकका यी समस्याहरू सृजना गरेका छन्। आज लोकतन्त्र क्राइसिसमा छ, आज राष्ट्रियता सङ्कटमा छ, आज राजनीति व्यापार बनेको छ, सामाजिक न्याय मरेको छ र सबैभन्दा ठुलो समस्या भ्रष्टाचार भएको छ। यी समस्या कसको कारणले आयो भने यिनै नेताको कारण। त्यसले उहाँहरूलाई कानुनको दायरामा ल्याएर उहाँहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारवाही गरेर जेलमा नराख्ने हो भने, उहाँहरूलाई दण्डित नगर्ने हो भने यो समाजले निकास पाउँछ। जनता पूर्णतः अधिकार सम्पन्न भए भनिएको नेपालको संविधान 2073 कार्यान्वयनमा आएपछिको अनुभव जनताको भोगाईमा सुखद छैन। अहिले तल्लो तहसम्म जोडिएका अनियमितता श्रृङ्खलाले संघीयतालाई नै बदनाम गराएको छ। प्रदेश सरकारको राजस्वी ठाँट अहिले संघीयताको भविष्यमाथि प्रश्न उठ्नुको अर्को कारण हो। जुन प्रवृत्तिमा तत्कालै परिवर्तन आएन भने यसले संघीयतालाई नै खारेज गराउन सक्छ। जुन 2063 सालमा जारी भएको अन्तरिम संविधानमाथिको असन्तुष्टि पोख्दै आन्दोलित बनेको तराई मधेसको एजेन्डा हो, जुन भूगोलले अहिले पनि संविधान दिवसका दिन कालो दिवस मनाउन छाडेको छैन।
प्रश्न गर्न सकिन्छ संघीयता के का लागि? संघीयता कार्यान्वयनमा आएपछि सेवा प्रवाहका हिसाबले नागरिकले कस्तो लाभ पाए? गाउँ गाउँमा सिंहदरबारको अनुभूति भयो कि भएन? संघीयता कार्यान्वयनका क्रममा निर्वाचित जनप्रतिनिधिको विलासीपूर्ण जीवनशैलीको प्रभाव जनस्तरमा कस्तो परिरहेको छ? नेपाल जस्तो सानो भूगोल, थोरै जनसङ्ख्या अनि धार्मिक भाषिक विविधता युक्त मुलुकमा यो संघीयताले सद्भाव अभिवृद्धिमा कस्तो भूमिका खेल्यो? संविधान कार्यान्वयनमा आएपछिको जनअपेक्षा र जनताका प्रतिक्रियाको कहिल्यै समीक्षा भयो? यस्ता थुप्रै प्रश्न अहिले पनि अनुत्तरित छन्, जुन प्रश्न अब हुने आवधिक अर्थात् मध्यावधि चुनावमा स्वाभाविक रूपमा आम रूपमा उठ्नेछ। के यसको जवाब दिन राजनैतिक नेतृत्व तयार छ? तयार हुनुपर्छ, नत्र संघीयता खेल खेलमै राष्ट्रिय बोझ साबित हुनेछ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।